दशगजामा रहेका बस्ती सडक बाँध पथबन्धलाई हटाउन आवश्यक पहल गर्न सरकारलाई राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। नेपाली भूमि फिर्ता ल्याउन कुनै कसर बाँकी नराख्ने परराष्ट्र मन्त्री प्रदीप देवालीको भनाई। कोरोनाको कारण ठूलो आकारको बजेट ल्याउन नसकिएको अर्थमन्त्री डाक्टर युवराज खतिवडाको तर्क। चालू आर्थिक वर्षको तुलनामा आगामी वर्षको भन्दा करिब 4% कम आकारको बजेट ल्याइएको अर्थमन्त्री डाक्टर खतिवडाको भनाए। विदेशमा रहेका नागरिकलाई स्वदेश फर्काउने कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समन्वय समितिद्वारा पारित। परराष्ट्र मन्त्रालयले बढीमा 10 दिनभित्र सङ्कलन गरेर सूची तयार गर्ने प्रधानमन्त्री कार्यालयका सचिव नारायण प्रसाद विदारीद्वारा जानकारी। आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने आधार नदेखिएको नेपाली काङ्ग्रेसको ठहर। कोरोना नियन्त्रण रोकथाम र उद्योगी व्यवसायहरूलाई बजेटले सम्बोधन गर्न नसकेको काङ्ग्रेसको निष्कर्ष। 162 पटक रक्तदाता प्रेम सागर कर्मचारीद्वारा रक्तदान। नियमित रूपमा रक्तदान गरे अरू कसैको जीवन बच्न सक्ने भन्दै सबैलाई नियमित रूपमा रक्तदान गर्न कर्मचारीद्वारा आह्वान। रुकुम पश्चिममा दलित युवाको हत्याको विरोधमा राष्ट्रिय दलित पत्रकार सङ्घ नेपालद्वारा काठमाडौँमा विरोध प्रदर्शन। घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कडा कारवाहीको माग। र WHOसँग सम्बन्ध तोडिएको ट्रम्पको घोषणा। अमेरिकामा कोरोनाले महामारीको रूप लिएपछि उचित व्यवस्थापन गर्न नसकेको र चीनको पक्ष पोषण गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप।